अनलाइन टिभी तपाईहरुकै सुख दुःखका साथी। जय होस् हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हार्दिक स्वागत, नमस्कार। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, सदाको चाहिँ यसै हौवा अनलाइन टेलिभिजन मार्फत आध्यात्मिक प्रवचन हामी दिँदै आएका छौँ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यिनै तपाईँ हाम्रो समाजमा भएका समसामयिक घटना, जीवनको भोगाई बुझाइ, आरोह अवरोह सम्पूर्ण विषय वस्तुलाई समेटेर म तपाईहरुप्रति यसै हौवा अनलाइन टेलिभिजन मार्फत उपस्थित भएको छु। स्वीकार्नुहोस्, न्यानो नमस्कार। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज हामीले वास्तविक जीवन के हो अथवा जीवनको वास्तविकता के हो भनेर हामी यसै सेरोफेरोमा पस्किन लागेको छु। जीवन त वास्तवमा आफ्नो व्याख्या, आफ्नो बुझाइ, आफ्नो अर्थ हरेक व्यक्तित्व विचारमा अन्तर्निहित छ, तर यो वास्तविकमा यो होइन। जीवन त के हो भन्दाखेरि जन्म र मृत्युको बीचको समयलाई मात्रै जीवन भन्नुपर्छ। हामीले किनभने कर्मलाई पनि जीवन भन्ने गरेका छौँ। यो भोगाई बुझाइ अनुभूतिलाई पो हामी त जीवन ठानेका छौँ। यसरी जीवन ठान्न मिल्दैन। किन कर्म र जीवन फरक छ? कर्म आफूले गरेको क्रिया हो, जीवन प्रकृतिले दिएको उपहार हो। त्यही भएको कारणले प्राकृतिक सृजनात्मक वस्तु नै जीवन हो भनेर पहिलाको एपिसोडहरूमा पनि यदाकदा म त्यही शब्द आज दोहोऱ्याउन लागिरहेको छु। किनभने उच्च आदरणीय मित्र बन्धुज्यूहरू, जीवन वास्तवमै अति आनन्द, सुन्दर र अद्भुत छ जीवन। तर हामीले आज जुन गलत कर्मको कारणले गर्दा हामीले पश्चाताप मानेर हाम्रो जीवन व्यर्थ छ अथवा मेरो जीवन व्यर्थ छ, म जन्मनुको अर्थ पनि रहेनछ, म जिउनुको अर्थ पनि रहेनछ, मेरो जीवनको अर्थ पनि रहेनछ भनेर हामीले यदाकदा तपाईँ हाम्रो समाजमा हामी भन्दै आएका र गर्दै आएका कुराहरू पनि हामी सुनेका छौँ। तर जुन हामीले भनेका छौँ, जीवनलाई दोष हाल्न हुँदैन, हामी कर्मलाई दोष हाल्ने हो। जुन हामीले अनुभूत गरिन्छ, जुन कुरा हाम्रो भोगाइ छ, जुन कुरा बुझाइ छ, यो कर्म हो। वास्तविक जीवन त्यही हो। जन्म र मृत्यु बीचको समय जीवन हो। वास्तवमा हामी आज जिउनुको वास्तविक अर्थ छ। हामी यो धरतीमा चाहेरै, आवश्यकता भएरै हामी जन्मेका हौँ। यो मानव सृष्टिको लागि केही कर्म गरेरै जानुको लागि हामी जन्मेका हौँ। यदि यो होइन भने हामी जुनसुकै प्राणीमा हाम्रो आत्माले जन्म लिँदा के फरक पर्छ र मित्र बन्धुज्यूहरू? त्यही भएको कारणले गर्दाखेरि हाम्रो जीवनलाई खेर फाल्ने काम नगरौँ। आजदेखि, अहिलेदेखि नै सदुपयोग गरौँ। सत्कर्म, सद्ज्ञान, सद्गुण, सद्भक्तिमा तपाईँ हामी लागि पर्नुपर्छ। यही तपाईँ हामीले नकारात्मक कर्म, नकारात्मक सोच, नकारात्मक विचारको कारणले
हामी त्यही हाम्रो जीवनलाई अल्झाइरहेका छौँ। जीवनले हामीलाई अल्झाएको होइन मित्र बन्धुजीहरू, हामीलाई चाहिँ जीवनलाई अल्झाएको हो। जीवनले हामीलाई बिगारेको छैन मित्र बन्धुजीहरू, उच्च आदरणीय मित्र बन्धुजीहरू, हामीले जीवनलाई बिगारिरहेका छौँ कर्मद्वारा। यो कुरा बुझ्नुपर्छ। त्यसै भएर हामीले जीवन वास्तविकता के हो त आज खोज्नुपर्ने समय आएको छ। हामीले बुझ्नुपर्ने समय आएको छ। यदि हामीले यसको वास्तविकता, यसको भिन्नता जीवनको बुझ्न सकेनौँ भने साँच्चीकै हाम्रो जीवन हाम्रो व्यर्थैमा समय जानेछ। समय महत्त्वपूर्ण छ। जीवन नै समय हो, समय नै जीवन हो। त्यो पनि मृत्यु र जन्म र मृत्युको बिचको समय। त्यही भएर आज हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँ हामीले जसरी पनि कुनै हालतले पनि हामीले सकारात्मक सोचबाट, सकारात्मक विचारबाट, सकारात्मक मनबाट, सकारात्मक कर्ममा जब अवतरण हुन्छौँ तब हामी साँच्चीकै हाम्रो जीवनलाई सुन्दर ठान्छौँ। यदि हामीले गरेका कर्मको प्रतिफल नराम्रो हुँदा पनि हाम्रो जीवनलाई नै दोष हाल्छौँ त उच्च आदरणीय मित्र बन्धुजीहरू, जीवनलाई दोष हाल्न मूर्खता हो। यो तपाईँ हाम्रो मूर्खता जबसम्म अन्त्य हुँदैन, जबसम्म अन्त्य हुँदैन तबसम्म मानिस मुक्त मिल्दैन। जबसम्म हामी अन्त गर्नको लागि सतहमा हामी बुझ्दैनौँ त समस्या दिनदिन बढ्दै गइरहेको हुन्छ। ती नबुझेर त्यही समस्यामाथि नै हामी समाधान खोजेको हुन्छौँ। त्यही समस्यालाई ठिक अपोजिट, ठिक उल्टा हामीले बुझ्नुपर्छ। त्यो समस्या त्यही समाधान हुन्छ। हामीले आजसम्म हरेक मान्छेहरूले आफ्नो समस्या अरूलाई सुनाउँछौँ र अरूबाट समाधान खोज्छौँ। यो नै गलत हो मान्छेको। हामी आफ्नो समस्या आफैले पत्ता लगाउनुपर्छ। हाम्रो समस्या हामीले नै समाधान गर्छ ताकि हामीलाई दुःख कसैले दिँदैन। हामी आफैलाई दुःख दिने हो। आफ्नो मन आफै विचलन गर्ने हो। आफ्नो विचारलाई आफै विचलन गर्ने हो। अरूले कसैले पनि विचलन गर्न सक्दैन। हामी दोष हाल्छौँ अरूलाई। हामी जहिले पनि अरूलाई दोष हालेर म त शुद्धाशुद्धि मान्छे हो, म त असल व्यक्तित्व हुँ भनेर हामीले आफूलाई दर्जा दिने चलन छ। आफ्नो गल्तीलाई बोध गर्नुहोस्, आफ्नो गल्तीलाई रियलाइज गर्नुहोस्, आफ्नो गल्तीलाई स्वीकार्नुहोस्। जब आफ्नो गल्तीलाई नस्वीकारेसम्म जीवनको बोध केही हुँदैन। बोध नभएपछि बुझाइ केही हुँदैन। बुझाइ हुँदा पनि नकारात्मक बुझाइ हुन्छ। नकारात्मक बुझाइको नकारात्मकै कर्म हुन्छ। नकारात्मक कर्मको नकारात्मकै प्रतिफल हुन्छ। अब फेरि त्यसैलाई भन्छौँ हामीहरू जीवन बर्बाद भयो। जीवन त मेरो बर्बाद भयो। जीवन त बर्बाद हो। जीवन त बेकुफ रहेछ। जीवन त खत्तम रहेछ। जीवन त दुखी पो रहेछ। यो होइन, कर्म दुखी हो, जीवन होइन। जीवन त स्वच्छ समुद्र जस्तो। यो जीवनमा जे रोप्यो यो धरती जस्तो हो। यो धरतीमा तपाईँ हामीले आँप रोप्यो आफै फल्छ। सुन्तला रोपियो सुन्तलै फल्छ। अन्न बालीहरू लगाइयो अन्न बाली नै हुन्छ।
गुलियो रोप्दा पनि गुलियै फल्छ र अमिलो रोप्दा अमिलै फल्छ। पिरो रोपियो पिरै हुन्छ र नुनिलो कुनै वस्तुहरू जुन गुणका वस्तु हामी छरिन्छ रोपिन्छ त्यही हुन्छ यो धरतीमा। त्यस्तै जीवन पनि हामीले जे कर्म गरियो त्यही यो जीवनमा फल्ने चिज हो। त्यसै भएको कारणले हामीले बारम्बार समाजमा दुखी आत्मा दुखी जीवन कसले बनायो? दुखी आत्मा कसले बनायो? दुखी जीवन कसले बनायो? कसले मन दुखायो? कसले विचार गलत गर्यो र कसले कर्म गलत गर्यो? भगवत गीतामा भनेको छ मानिस मात्रै मुक्त हुने प्राणी हो। मानिस मात्रै मुक्ति पाउने प्राणी हो। अरू प्राणीहरूले मुक्ति पाउँदैनन्। कारण के हो भन्दाखेरि मानिसले मात्रै कर्म गर्न सक्दछ, सत्कर्म गर्न सक्दछ। त्यही भएको कारणले कर्मले गर्दा मानिस मुक्ति हुनेछ र कर्मले गर्दाखेरि पनि मानिस बन्धनमा पर्नेछ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज हामी कति हजार वर्ष भन्दा पनि हामी धेरै टाढाको कुरा नजाउँ। मानिस जब उत्पत्ति सँगसँगै सभ्य सृष्टिसँग सभ्य हुँदै गयो। सभ्य हुँदै संस्कार परम्परा धर्म यी आदि इत्यादिहरू स्थापित हुँदै आए र पनि आज हामी 21औं शताब्दीको संहारमा आउँदाखेरि पनि हामीले कुनै वस्तुको अर्थ, कुनै वस्तुको भिन्न, कुनै वस्तुको गुण दोष अवस्था अझ पनि हामीले बुझेका छैनौँ। जब हामी सबै कुरा बुझ्दै जान्छौँ तब आत्मनिर्भर हुन्छौँ। जब आफ्नो भरोसा हुन्छ तब मात्रै वास्तविक जीवन मेरो हो अथवा हाम्रो हो भन्न मिल्छ। भरोसा चाहिँ सबै अरूसँगै मान्ने, अरूकै भरोसामा बाँच्ने अनि मेरो जीवन बर्बाद भयो भन्न यो त यदाकदा दुःख लाग्ने कुरा पनि हो र लज्जास्पद हुने विषय पनि हो। स्वाभाविक हो, यो हुनु स्वाभाविक हो। त्यसैले गर्दाखेरि उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज वास्तवमा जीवन भनेको अघि मैले भने यो जन्म र मृत्यु बीचको समयलाई भोगाई बुझाई अनुभूतले यसका परिणाम ल्याउने हो। त्यही भएर हामीले जहिले पनि आफू आत्मनिर्भर बनाऊँ, आफू आत्मनिर्भर बनाऊँ, परनिर्भर नबनाऊँ, अरूको भरोसा नलिउँ। धेरै टाढोको कुरा नगरौँ, हामीले बुझेकै हो। मलाई लाग्छ यही देशको हामी नागरिक 2031-32 सालतिर यो देश नेपालको निकै धनी राष्ट्रको रूपमा स्थापित थियो। त्यति बेला कसले सहयोग कहाँबाट दिन्थ्यो? आफै निर्भर थिए, आफ्नो भरोसा आफैले गर्थ्यो। त्यति बेला दक्षिण कोरिया मुलुकलाई 10,000 टन चामल लगायत केही आर्थिक सहयोग पनि गरेको हो नेपालले भन्ने इतिहास तथ्य साबित छ। र हाम्रो देशलाई आत्मनिर्भर हुँदा, आफूमा भरोसा हुँदा यहाँको जनतालाई दुःख थिएन भन्ने इतिहासमा तथ्य साबित छ।
त आज हेर्नुहोस् त तपाईँ हामी आज हामीलाई अमेरिकाले दिन्छ होला नि, आज हामीलाई चाइनाले त दिन्छ होला नि, होइन भने पनि भारतले त सहयोग गर्छ। हेर्नुहोस् त परानिर्भर भरोसामा बाँच्नुपर्ने आज सबै हामी सबैको सहयोग बन्द गरेर यदि हामीले औद्योगिक क्रान्तिहरू क्रमागत रूपमा उत्पादनका क्रान्तिहरू क्रमागत गतमा हाम्रो निर्भर बढ्यौँ भने यो देश धेरै टाढो छैन परिवर्तन हुनलाई। राजनीतिक भाषामा भन्ने हो भने यो देश रूपान्तरण हुनलाई, कोल्टे फेर्नलाई अथवा बामे सर्नलाई, उठेर कुद्नलाई सबैसँग कम्पिटिसन गर्ने यो देशको नागरिकहरू, आम नागरिकहरू हामी छौँ। खोइ त कोहीसँग त्यस्तो तागत छ, कोहीसँग त्यस्तो चेतना छ हामी आफै गरौँ भन्ने, आत्मनिर्भर हुनुपर्छ भन्ने कोहीसँग तागत छ, हिम्मत छ, र कोहीसँग त्यस्तो किसिमको हाम्रै आफ्नै भरोसा लिनुपर्छ भन्ने कोहीसँग क्षमता छ। हेर्नुहोस् यही हो तपाईँ हाम्रो जीवन। अब नेपालीको जीवन बर्बाद। यही हो नेपालीको जीवन। त्यसैले मैले अघि भनेको छु, लज्जास्पद बोध गर्नुपर्छ तपाईँले। गरौँ, हाते मालेर गरौँ। तपाईँ हामीले विश्व स्वास्थ्य सङ्गठनको हामी नेपाल सदस्य बनेका मिति त मलाई थाहा छैन। एकजना आयुर्वेद विज्ञ, आयुर्वेद वेत्ता डाक्टर साहबसँग मेरो र केही बुद्धिजीवी हाम्रो डाक्टर साहबहरूसँग मेरो एक दिन सामान्य भलाकुसारी हुँदा मैले भनेको थिएँ। उहाँहरूले मलाई गुरु के गर्न ठिक के हो कोरोना, यसै सन्दर्भमा मलाई प्रश्न गर्नुभयो। मैले भने यो कोरोना केही होइन, यो कोरोना सामान्य रोगको रूपमा नेपालमा स्थापित भएको छ। तपाईँ हामीले धेरै मान्छेहरूलाई जडीबुटी प्रयोग गरायौँ, सबैलाई राम्रो छ। यो 5 दिनदेखि 7 दिनभित्र मान्छे निको भएकै छ, चिन्ता लिने विषय होइन। आज 21औं शताब्दीको सङ्घारमा मेडिकल साइन्स पनि लज्जाको बोध गरेर शिर झुकाएको अवस्था छ। बरु यदाकदा तपाईँ हामी परम्परागत आयुर्वेद विज्ञानले केही पारा ल्याएको हो कि भन्ने साथीहरूको पनि मैले बुझ्दा तथ्याङ्क पाएको छु। तपाईँ हामीले 50-60 जना जति लगभग अहिले पोजिटिभ भएको छ। के अरे पोजिटिभ भएकोलाई नेगेटिभ भएको छ। यो आफै पनि तपाईँ हामी विचलित हुनु पर्दैन, आफै पनि निको हुने नै रोग हो, शारीरिक इम्युन सिस्टमको कुरा हो। यो तर्क प्रसङ्गमा के गर्दा ठिक भनेर उहाँले भन्नुभयो। मैले भने यदि नेपाल सरकारको आँट छ, हिम्मत छ, क्षमता हैसियत पुग्छ भने विश्व स्वास्थ्य सङ्गठनबाट 60,000 आइटमको औषधि बन्द गरोस्। हाम्रो आर्थिक 1 रुपियाँ बाहिर नजाओस् र राज्यले परम्परागत आयुर्वेद विज्ञहरूको सम्मेलन गरोस्। ती सम्मेलन पछाडि कसले के कति अध्ययन गर्यो, कसले के कति बुझ्यो, यसको विषयमा डाटा सबै विवरण तयार बनाओस्। तयार बनाएर अभ्यास अध्ययन गरेका तपाईँ हाम्रो 0 लेभल
सामुद्रिक जिरो लेभलदेखि 8800 मिटरसम्मको उचाइमा भएका जडीबुट्टी कसले कति के जान्दछ र के प्रयोग गर्यो, केमा प्रयोग गर्यो, यसको विवरण तथ्याङ्क सङ्कलन गरेर नेपाल सरकारले खाद्य विधि विज्ञान प्रयोगशालामा लैजाओस् र सरकारले आफ्नो ब्रान्ड बनाओस्। हामीले 40 देखि 46 हजार आइटमको 40-46 हजार आइटमदेखि तपाईले 60 हजार आइटमको विदेशी औषधिहरू हामीले प्रयोग गरेका छौँ। यी गरिब मुलुकहरूमा यो परीक्षणका लागि कति औषधि पठाइएको छ, यी बन्द गरौँ। यदि राज्यसँग आँट छ, हैसियत छ र आफूमा आत्मनिर्भर बन्छ, आफूमा भरोसा बन्छ भने यी नेपाली जनताहरू, यी नेपाली सामान्य बुझे जानेका मान्छेहरू गर्न तयार छ। यही हो मेरो सरकारलाई पनि आग्रह। र तपाईँ हामी जीवन अब नेपालीको यस्तै हो के हो, परिवर्तन कसरी हुने? परिवर्तन हुनलाई त एक स्थानदेखि अर्को स्थानमा प्रवेश गर्नु, एक स्थानलाई छोड्नु र अर्को स्थानमा स्थापित हुनलाई परिवर्तन भनिन्छ। अब के नेपालीहरूको जीवन यही हो र हाम्रो व्यक्तिगत जीवन पनि यही हो त? उच्च आदरणीय मित्र बन्धुजीहरू, हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ। एक दिन एउटा साना यसै सन्दर्भमा सन्देश कहानी भन्न मन लागेको छ। भगवान गौतम बुद्धका चेलाचेलीहरू धेरै थिए र एक दिन बुद्ध पनि चेलाचेलीसँग एउटा गाउँमा पुगेछ र त्यहाँ विभिन्न धर्मका धर्मगुरुहरू आएर प्रवचन दिँदो रहेछ। एकजना व्यक्तिले बुद्धलाई सोध्ने आँट गरेछ, बुद्ध, हामी कसको कुरा मान्ने? सबैको कुरा राम्रो छ भनेर सोधेछन्। सबै धर्मका आए, सबै धर्मको धर्मगुरुहरूले आउनुहुन्छ, प्रवचन दिनुहुन्छ, सबैको कुरा राम्रो लाग्छ, कसको कुरा मान्ने? बुद्धले भनेछ, हिन्दू धर्मको धर्मगुरुहरू आए पनि नमान्नु, प्रवचन दिए नमान्नु, मुस्लिम धर्मको धर्मगुरुहरू पनि आएर प्रवचन दिए नमान्नु, क्रिश्चियन धर्मको धर्मगुरुहरू आएर प्रवचन दिए पनि नमान्नु, बुद्धै धर्मको धर्मगुरुहरू आएर प्रवचन दिए पनि नमान्नु भनेपछि त्यहाँको समाज भ्रम पर्यो। बुद्धले त्यसपछि हाँस्दै भनेछ, पहिलो कथा कथित गौतम बुद्धै आएर प्रवचन दिए पनि नमान्नु भनेपछि मान्छे झनै भ्रम पर्यो। त्यसपछि बुद्धले भनेछ, बाबु, कसले भनेको मान्नु होइन, पहिला सुन्नु अनि बुझ्नु अनि जान्नु अनि त्यसपछि मान्नु, त्यसले मात्रै तपाईको हित र कल्याण रक्षा गर्नेछ। त्यसैले गर्दा जसले भन्यो त्यसकै कुरा मान्न हुँदैन, दुःख पाइन्छ भनेर बुद्धले ती व्यक्तिहरूलाई, ती समाजहरूलाई भनेको रहेछ भन्ने मैले कथा सुनेको थिएँ। त्यस्तै नै तपाईँ हामी कहिले भारतले भनेको मान्ने, कहिले चीनले भनेको मान्ने, कहिले अमेरिकाले भनेको मान्ने, हाम्रो निर्णय केही छैन। राज्यको पक्षको कुरा म गर्दैछु र अब फेरि पुनः
व्यक्तिको पक्षको कुरा त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, जीवन यदि हामी बुझ्न सकेनौँ भने जीवनको यथार्थ वस्तुपरक होइन, यो बुझाइ भगाइ र अनुभूत हो। त्यसै भएको कारणले उच्च आदरणीय मित्र बन्धुज्यूहरू, जीवन यहाँहरूले कहिले पनि जीवनलाई कमजोर नठान्नुहोस्, कहिले जीवनलाई घृणा नगर्नुहोस्। तपाईको लागि तपाईको जीवन उत्तम छ। त्यही भएको कारणले गर्दा कर्मलाई जीवन भन्न मिल्दैन। कर्म वस्तुपरक हुन्छ, जीवन वस्तुपरक होइन। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यति भन्दै तपाईलाई पुनः फेरिको एपिसोडहरूमा पनि म उपस्थित हुने नै छु भन्ने सोच विचारसँगै यहाँहरूप्रति म बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय होस् हौवा। यसै हौवा अनलाइन टेलिभिजनको प्रस्तुता जीवनजित राईज्यूलाई पनि हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद नमन गर्दछु। जय होस् हौवा।